Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा उत्पादन तथा प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रम सुन्न उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। म देवराज शर्मा तिमीहरूमा आज उपस्थित भइसकेको छु कक्षा 12 को लेखा विषय अध्यापन गर्नको लागि। भाइ बहिनीहरू, अघिल्लो क्लासमा मैले तिमीहरूलाई 2वटा गृह कार्य दिएको थिएँ। त्यो 2वटा गृह कार्य आज हामी यहाँ छलफल गर्नेछौँ। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले त्यो गृह कार्यलाई घरमै प्रयास गरेर आएका छौ भनेर। भाइ बहिनीहरू, सबैभन्दा पहिला हामीले 2066 को प्रश्नको समाधान गर्नेछौँ। प्रश्न हेरौँ त। द ब्यालेन्स सिट अफ अ कम्पनी फर लास्ट 2 years अन 31 चैत्र आर एज फलोज। त्यसै गरी तल दिएको छ ल्याबिलिटिज दिएको छ। ल्याबिलिटिजमा इयर 1 र इयर 2 दिएको छ। ल्याबिलिटिजमा हामीलाई दिएको छ सेयर क्यापिटल, 10% डिभेन्चर, एकाउन्ट पेएबल र रिटेन अर्निङ। त्यसै गरी एसेट साइडमा हामीलाई दिएको छ फिक्स एसेट्स, एकाउन्ट रिसिएबल, इन्भेन्टरी, क्यास ब्यालेन्स र गुडविल। त्यसै गरी एडिसनल इन्फर्मेसनमा हामीलाई विभिन्न किसिमको जानकारीहरू दिएको छ, जसमा दिएको छ सेल्स दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, त्यसै गरी अपरेटिङ एक्सपेन्सेस दिएको छ र यो अपरेटिङ एक्सपेन्सेसमा ब्र्याकेटमा इन्क्लुडिङ डिप्रिसिएसन अन फिक्स एसेट्स र इन्ट्रेस्ट अन डिभेन्चर दिएको छ। यसको बारेमा म पछि भाइ बहिनीहरूलाई भन्नेछु। त्यसै गरी गेन अन सेल अफ फिक्स एसेट्स भनेर ब्र्याकेटमा बुक भ्यालु दिएको छ र बाहिर गेनको एमाउन्ट दिएको छ। त्यसै गरी पर्चेज अफ फिक्स एसेट्स दिएको छ र अन्तिममा दिएको छ डिभिडेन्ड पेड र सदा चाहिँ रिक्वायरमा हामीलाई दिएको छ क्यास फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथड भनेर हामीलाई इन्फर्मेसन दिएको छ। र यो इन्फर्मेसनको आधारमा अब हामीले क्यास फ्लो स्टेटमेन्ट जुन चाहिँ नि डाइरेक्ट मेथड अन्तर्गत हामीले गरिरहेका छौँ त्यसलाई हामीले गर्ने प्रयास गर्नेछौँ। प्रश्नको बारेमा सामान्य छलफल पश्चात अब हामी यसको समाधानतर्फ लागौँ। समाधानमा हामीले सबभन्दा पहिला हामीले फर्मेट बनाउँछौँ। त्यसपछि आवश्यकता अनुसार त्यो फर्मेटमा हामीलाई प्रश्नमा दिएका इन्फर्मेसनहरूलाई हामीले राख्दै जानेछौँ। फर्मेट बनाउँ त भाइ बहिनीहरू। क्यास फ्लो स्टेटमेन्ट तलबाट लेखौँ ब्र्याकेटमा अन्डर डाइरेक्ट मेथड। त्यसपछि लेखौँ पार्टिकुलर्स, अर्को कोलममा लेखौँ एमाउन्ट रुपिज र पुनः अर्कोमा लेखौँ एमाउन्ट रुपिज। भाइ बहिनीहरू, त्यसपछि हाम्रो 1 नम्बरमा हुनेछ लेखौँ त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज र यो 1 नम्बरको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अन्तर्गत पुनः फेरि हाम्रो ए लेखौँ र एमा हाम्रो हुनेछ क्यास कलेक्सन फ्रम डेप्टर्स। यो क्यास कलेक्सन फ्रम डेप्टर्समा भाइ बहिनीहरूलाई अवगत छँदैछ। सबभन्दा पहिला हामीले यो एडिसनल इन्फर्मेसनमा दिएको सेल्सको एमाउन्टलाई राख्छौँ। लेखौँ त सेल्स भनेर पार्टिकुलर्समा लेखौँ र त्यसको एमाउन्ट इनर कोलममा लेखौँ 6,25,000 र यो 6,25,000 हामीले विथआउट ब्र्याकेटमा राख्छौँ किन भन्दा यो क्यास इन्फ्लो हो। त्यसपछि यहाँ जाने मैले एउटा आइटम देखिरहेको छु, त्यो छ एसेट साइडमा एकाउन्ट रिसिएबल भनेर दिएको छ र एकाउन्ट रिसिएबल इयर 1 मा 40,000 दिएको छ भने इयर 2 मा 25,000 दिएको छ। भन्नुको अर्थ यहाँ एकाउन्ट रिसिएबलको एमाउन्ट के भएको छ त डिक्रिज भएको छ र हामीलाई अवगत छँदैछ, हामीलाई जानकारी छँदैछ यो एसएस हो र एसएस डिक्रिज भयो भने के हुन्छ त प्लसमा हुन्छ अथवा एसएस डिक्रिज भयो भने हामीले प्लसमा राख्ने गर्दछौँ। ल लेखौँ त डिक्रिज इन एकाउन्ट रिसिएबल एमाउन्ट लेखौँ कति त 15,000 र यहाँ अन्य इन्फर्मेसनहरू कुनै पनि दिएको
छैन। त्यसकारणले गर्दा यो दुईटा एमाउन्टलाई हामीले जोडेर लेख्दियौँ। 6,25,000 मा 15,000 जोड्दा कति आउँछ त 6,40,000 जोडेर लेखौँ त भाइ बहिनीहरू 6,40,000। त्यसपछि अब बी नम्बरमा हामी जाउँ र हाम्रो बी नम्बर हुनेछ क्यास पेड टु क्रेडिटर्स। के त भाइ बहिनीहरू लेखौँ त क्यास पेड टु क्रेडिटर्स। क्यास पेड टु क्रेडिटर्स र यो क्यास पेड टु क्रेडिटर्समा सदाझै हामीलाई एडिसनल इन्फर्मेसनमा कस्ट अफ गुड्स सोल्ड दिएको छ र त्यो कस्ट अफ गुड्स सोल्डलाई हामीले यहाँ केमा राख्छौँ त ब्र्याकेटमा राख्छौँ अथवा यसलाई माइनसमा राख्नु पर्दछ। लेखौँ त पार्टिकुलर्समा लेखौँ कस्ट अफ गुड्स सोल्ड एमाउन्ट राखौँ कति 3 लाख राखौँ ब्र्याकेटमा 3 लाख राख्दिउँ। त्यसपछि हेरौँ त यहाँ जाने आइटम मैले दुईवटा देखिरहेको छु। एउटा एसेट साइडमा देखेको छु मैले इन्भेन्टरी भने अर्को छ लायबिलिटी साइडमा एकाउन्ट्स पेएबल। यो दुईवटा आइटमलाई हामीले यहाँ आवश्यकता अनुसार प्लस र माइनस गर्नेछौँ। हेरौँ त के हुन्छ। सबभन्दा पहिला इन्भेन्टरी हेरौँ। एसेट साइडमा रहेको इन्भेन्टरी इयर 1 मा 1 लाख छ भने इयर 2 मा 1,50,000 छ। भन्नुको अर्थ इन्भेन्टरीको भ्यालु के भएको छ त इन्क्रिज भएको छ र यो इन्भेन्टरी एसेट्स हो र एसेट्स इन्क्रिज हुँदा सदा चाहिँ हामीले केमा राख्छौँ त यसलाई माइनसमा राख्छौँ। लेखौँ त पार्टिकुलर्समा लेखौँ इन्क्रिज इन इन्भेन्टरी। इन्क्रिज इन इन्भेन्टरी र यसलाई ब्र्याकेटमा राखिदिउँ कति हजार 50,000 राखिदिउँ। त्यसपछि हामीलाई लायबिलिटी साइडमा दिएको छ एकाउन्ट पेएबल। एकाउन्ट्स पेएबलमा फेरि इयर 1 मा 40,000 छ भने इयर 2 मा कति छ त 50,000 छ र यो लायबिलिटीज के भएको छ त इन्क्रिज भएको छ। लायबिलिटीज इन्क्रिज हुँदा हामीले केमा राख्छौँ त्यसलाई प्लसमा राख्छौँ। लेखौँ त इन्क्रिज इन एकाउन्ट्स पेएबल। इन्क्रिज इन एकाउन्ट्स पेएबल र यसलाई प्लसमा राखिदिउँ कति हजार 10,000। त्यसपछि यहाँ अन्य कुनै पनि आइटमहरू हामीलाई यहाँ दिएको छैन। त्यसकारणले गर्दा यसलाई हामीले के गर्दिउँ त जोड घटाउ गर्दिउँ। 3 लाख माइनसमा छ माइनसमा 50,000 पनि छ 3,50,000 भयो भने 3,50,000 मा 10,000 लाई हामीले के गरिदिन्छौँ त घटाइदिन्छौँ। घटाइसकेपछि आउँछ हाम्रो कति त 3,40,000 माइनसमा राखौँ र यो 3,40,000 कहाँ राखौँ भन्दा जुन त्यो 10,000 राखेको छौँ नि हामीले त्यो 10,000 को सिधा आउटर कोलमा राखिदिउँ है त। ल अब हाम्रो सी नम्बर छ। सी नम्बरमा हाम्रो के छ त भन्दा लेखौँ त क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। के त भाइ बहिनीहरू क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। अब यसमा हेरौँ त्यसको लागि सबभन्दा पहिला एडिसनल इन्फर्मेसनमा दिएको छ। एडिसनल इन्फर्मेसनमा के दिएको छ भन्दा अपरेटिङ एक्सपेन्सेस रुपिज 1,50,000। त्यसपछि ब्र्याकेटमा हेरौँ त के दिएको छ इन्क्लुडिङ डिप्रिसिएसन अन फिक्स एसेट्स रुपिज 80,000 एन्ड इन्ट्रेस्ट अन डिभेन्चर रुपिज 10,000। भन्न खोजेको अपरेटिङ एक्सपेन्सेस हामीलाई टोटल 1,50,000 छ र त्यो 1,50,000 मा फिक्स एसेट्सको डिप्रिसिएसन 80,000 र इन्ट्रेस्ट अन डिभेन्चर रुपिज 10,000 के छ त त्यहाँ त्यो अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुड छ भनेको छ। अघिल्ला प्रश्नहरूमा पनि हामीले गरेका थियौँ यदि अपरेटिङ एक्सपेन्सेसमा डिप्रिसिएसन र इन्ट्रेस्ट अन डिभेन्चर इन्क्लुडिङ भनेर दिएको छ भने त्यसलाई हामीले के गर्नुपर्छ त हटाउनुपर्छ अथवा त्यसलाई हामीले एक्सक्लुड गरेर राख्नुपर्छ। एउटा कुरा। अर्को कुरा के छ भन्दा त्यो डिप्रिसिएसनलाई हामीले कहीँ पनि राख्दैनौँ। त्यो डिप्रिसिएसन हाम्रो क्यास फ्लो स्टेटमेन्टमा जाँदैन भने त्यो इन्ट्रेस्ट अन डिभेन्चरलाई हामीले छुट्टै फेरि राख्छौँ त इन्ट्रेस्ट एक्सपेन्सेस अन्तर्गत राख्छौँ। ठिक छ। त्यसकारणले अब हामी लेखौँ यहाँ अपरेटिङ एक्सपेन्सेस लेखौँ। अपरेटिङ एक्सपेन्सेस लेखौँ। त्यसै ब्र्याकेटमा के गरिदिउँ भन्दा त्यहाँ दिएको 1,50,000 लेखौँ ब्र्याकेटमा माइनस 80,000 र माइनस 10,000 दुईटैलाई हामीले के गरिदिउँ त घटाइदिउँ। 1,50,000 मा 80,000 र 10,000 घटाउँदा कति आउँछ त 60,000 आउँछ। त्यसपछि यहाँ अन्य कुनै पनि आइटमहरू हामीलाई नदिएको कारणले गर्दा अथवा यो सी अन्तर्गत जाने अन्य कुनै पनि इन्फर्मेसनहरू हामीलाई नदिएको कारणले गर्दा यो 60,000 हामीले कहाँ राखिदिउँ त आउटर कोलमा राखिदिउँ माइनसमा राखिदिउँ है। त्यसलाई राखिदिउँ त 60,000 भनेर ब्र्याकेटमा राखिदिउँ। त्यसपछि अब डी नम्बर लेखौँ। डी नम्बरमा हामीलाई इन्ट्रेस्ट ट्याक्स मध्ये इन्ट्रेस्ट दिएको छ। त्यसपछि अन्य इन्फर्मेसन कुनै पनि छैन। त्यसकारणले गर्दा यो इन्ट्रेस्ट एक्सपेन्सेस पनि यहाँ राखौँ। लेखौँ त सबभन्दा पहिला लेखौँ इन्ट्रेस्ट एक्सपेन्सेस लेखौँ। त्यसपछि तलबाट लेखौँ इन्ट्रेस्ट अन डिभेन्चर। इन्ट्रेस्ट अन डिभेन्चर भनेर
10,000लाई कहाँ राखिदिउँ त डाइरेक्ट आउटपुट कलममा राखिदिउँ किन भन्दा अन्य इन्फर्मेसनहरू यहाँ दिएको छैन र यसलाई राखिदिउँ केमा त ब्र्याकेटमा राखिदिउँ। त्यसपछि यहाँ जाने यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अन्तर्गत जाने कुनै पनि आइटमहरू नभएको कारणले गर्दा यसलाई हामी के गर्छौँ त जोड घटाउ गरिदिउँ। अब जोड घटाउ गर्दा हेरौँ त भाइ बहिनीहरू 6,40,000 एउटा छ हामीलाई प्लसमा छ, त्यसपछि माइनस 3,40,000, त्यसै गरी माइनस फेरि 60,000 र माइनस फेरि कति छ त 10,000 दिएको छ यहाँ। भनेपछि आयो कति त 2,30,000 यो केमा आउँछ त प्लसमा आउँछ। 2,30,000 केमा आउँछ त प्लसमा आउँछ। यसलाई एक धर्काले यहाँ क्लोज गरिदिउँ, एक धर्काले यहाँ बन्द गरिदिउँ र त्यसको अगाडि हामी लेखौँ के त भन्दा नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। के हुन्छ त भाइ बहिनीहरू नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। हामीले 3वटा स्टेप गर्छौँ 1, 2 र 3। हामीले 1 को एमाउन्ट हामीले पत्ता लगाइसकेका छौँ। भाइ बहिनीहरू अब हामी जाउँ 2 नम्बरमा लेखौँ त र हाम्रो 2 नम्बर हुनेछ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। लेखौँ त पार्टिकल्समा लेखौँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। र भाइ बहिनीहरूलाई अवगत छँदैछ यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा फिक्स एसेट्ससँग सम्बन्धित विभिन्न किसिमका इन्फर्मेसनहरू प्रश्नमा दिएका हुन्छ र त्यो इन्फर्मेसनहरूलाई हामीले आवश्यकता अनुसार यहाँ राख्नेछौँ। ठिक छ भाइ बहिनीहरू, सबभन्दा पहिला एसेट साइडमा हेरौँ त फिक्स एसेट्स भनेर दिएको छ इयर 1 र इयर 2 मा भने तल एडिसनल इन्फर्मेसनमा फिक्स एसेट्स सेल्स पनि दिएको छ भने फिक्स एसेट्स पर्चेस पनि दिएको छ। त्यस कारणले गर्दा माथिको फिक्स एसेट्सलाई हामीले हेरिरहनु पर्दैन, तल एडिसनल इन्फर्मेसनमा दिएको 2वटा इन्फर्मेसनलाई हामीले हेरेर त्यसै अनुसार हामीले यहाँ राख्छौँ। पहिलो इन्फर्मेसन हेरौँ त आइभीमा दिएको गेन अन सेल अफ फिक्स एसेट्स भनेर ब्र्याकेटमा बुक भ्यालु भनेर 50,000 दिएको छ र बाहिर दिएको छ रुपिस कति त 5,000। भन्नुको अर्थ यहाँ गेन अन सेल अफ फिक्स एसेट्स 5,000 हो, अथवा यहाँ गेन भन्नुको अर्थ प्रफिट हो 5,000 दिएको छ। र यहाँ बुक भ्यालु दिनुको अर्थ के भन्दा 50,000 बराबरको जुन फिक्स एसेट्स थियो त्यसलाई हामीले 5,000 नाफा गरेर के गरेका रहेछौँ त बेचेका रहेछौँ। भन्नुको अर्थ मैले अघिल्लो क्लासहरूमा पनि भाइ बहिनीहरूलाई भनेको थिएँ र त्यो फर्मुला पनि मैले टिपोट गराएको थिएँ। यदि बुक भ्यालु दिन्छ र बुक भ्यालु दिएको साथसाथै गेन वा प्रफिट दिन्छ भने त्यो गेन वा प्रफिटलाई हामीले एड गरेर के गर्छौँ त सेल्सको एमाउन्ट निकाल्छौँ। त्यस कारणले गर्दा यहाँ हाम्रो सेल्सको एमाउन्ट कति हुने भयो त भन्दा बुक भ्यालु 50,000 र त्यो बुक भ्यालुमा 5,000 गेन जुन छ त्यसलाई हामीले जोड दिइसकेपछि हाम्रो एक्चुअल सेल्स एमाउन्ट कति आउँछ त 55,000 आउँछ। ठिक छ भाइ बहिनी, त्यस कारणले लेखौँ त अब सेल्स अफ फिक्स एसेट्स। सेल्स अफ फिक्स एसेट्स लेखिदिउँ कति ब्र्याकेटमा लेखिदिउँ 50,000 प्लस 5,000 र इनर कलममा लेखौँ कति हजार त 55,000। ठिक छ। त्यसपछि अर्को हेरौँ पर्चेज अफ फिक्स एसेट्स भनेर 3,80,000 हामीलाई डाइरेक्ट दिएको छ, यसमा कुनै पनि समस्या छैन। लेखौँ त पर्चेज अफ फिक्स्ड एसेट्स। पर्चेज अफ फिक्स एसेट्स लेखौँ कति हजार 3,80,000। यसलाई केमा राख्छौँ त ब्र्याकेटमा राख्छौँ किन भन्दा यो क्यास आउटफ्लो हो। त्यसपछि यहाँ अन्य कुनै पनि किसिमको इन्फर्मेसन हामीलाई यहाँ दिएको छैन, त्यस कारणले गर्दा यसलाई हामी के गरौँ त जोड घटाउ गरेर बाहिर राखिदिउँ। अब यहाँ हेरौँ 3,80,000 माइनसमा छ, प्लसमा कति छ त 55,000 छ। त्यस कारणले गर्दा 3,80,000 बाट 55,000 हामीले के गरिदिउँ त घटाइदिउँ। 3,80,000 बाट हामीले 55,000 घटाउँदा हामीले कति प्राप्त गर्छौँ त 3,25,000 प्राप्त गर्छौँ। त्यो केमा त माइनसमा। त्यस कारणले लेखौँ त यो 3,80,000 को तल धर्का काट्दिउँ र त्यो धर्का आउटर कलमसम्म काट्दिउँ र त्यो 3,80,000 को सिधा राखिदिउँ कति 3,25,000 ब्र्याकेटमा। र यो 3,25,000 लाई पुनः फेरि तल पनि सार्दिउँ, फेरि के गर्दिउँ त तलपट्टि सार्दिउँ केमा ब्र्याकेटमा र यसलाई एक धर्काले के गर्दिउँ त बन्द गरिदिउँ। एक धर्काले बन्द गरिदिउँ र त्यसको अगाडि लेख्दिउँ हामीले नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यो पनि भयो 2 नम्बरको। अब यो 2 नम्बर पछि हामी जान्छौँ केमा त 3 नम्बरमा र 3 नम्बर हाम्रो हुनेछ क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। लेखौँ त 3 मा क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। र यो क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा हामीलाई थाहा छँदैछ यहाँ जाने विभिन्न किसिमका आइटमहरू
जहिले पनि हामीलाई कहाँ दिन्छ त ल्याबरेज साइडमा दिएको हुन्छ। त्यसकारणले गर्दा ल्याबरेज साइड हेरौँ त। ल्याबरेज साइडमा दिएको छ शेयर क्यापिटल दिएको छ इयर 1 मा 4,50,000 भने इयर 2 मा कति दिएको छ त 7,20,000 भन्ने गर्छ। शेयर क्यापिटलको एमाउन्ट हामीमा के भएको छ त इन्क्रिज भएको छ र यो इन्क्रिज के कारणले गर्दा हुन्छ भन्दा भाइ बहिनीहरूलाई जानकारी छँदैछ। कम्पनीले शेयर इस्यु गरेको कारणले गर्दा शेयर क्यापिटलको एमाउन्टमा के भएको त इन्क्रिज भएको। त्यसकारण हामीले यहाँ के लेख्छौँ त इस्यु अफ शेयर लेख्छौँ। लेखौँ त इस्यु अफ शेयर। इस्यु अफ शेयरमा लेखौँ कति 7,20,000। यो 7,20,000 माइनस 4,50,000 कति आयो त 2,70,000 आयो केमा त प्लसमा। त्यसपछि हामीलाई डिबेन्चर दिएको छ। हेरौँ त डिबेन्चर इयर 1 मा 1 लाख दिएको छ भने इयर 2 मा 40,000 दिएको छ भन्नुको अर्थ डिबेन्चरको एमाउन्ट के भएको छ त डिक्रिज भएको छ। डिबेन्चरको एमाउन्ट किन डिक्रिज हुन्छ भन्दा कम्पनीले डिबेन्चर रिडिम्सन गरेको कारणले गर्दा कम्पनीले डिबेन्चर रिपेमेन्ट गरेको कारणले गर्दा डिबेन्चरको एमाउन्टमा के हुन्छ त डिक्रिज हुन्छ। त्यसकारण लेखौँ यहाँ रिडिम्सन अफ डिबेन्चर। लेखौँ त रिडिम्सन अफ डिबेन्चर कति एमाउन्ट 60,000। यो केमा राख्छौँ त हामीले माइनसमा राख्छौँ। त्यसपछि हेरौँ एकाउन्ट्स पेएबल गइसक्यो। रिटेन अर्निङ यहाँ जाँदैन भने एउटा एडिसनल इन्फर्मेसनमा एउटा मात्र हामीलाई इन्फर्मेसन बाँकी छ त्यो हो डिभिडेन्ड पेड। यो भाइ बहिनीहरूलाई चाहिँ अवगत छँदै छ। लेखौँ त डिभिडेन्ड पेड। डिभिडेन्ड पेड राखौँ 1,05,000 राखौँ केमा त ब्राकेटमा राखौँ। केमा राखौँ भाइ बहिनीहरू ब्राकेटमा राखौँ र एक धर्काले अब आउटर क्रमसम्म यसलाई के गर्छौँ बन्द गरिदियो। त्यसपछि यहाँ दिएको छ 2,70,000 प्लसमा र त्यसपछि माइनसमा छ 60,000। त्यसै गरी माइनसमा छ फेरि 1,05,000 आयो कति त 1,05,000 नै आयो। हामी यहाँ लेखौँ त यो आयो केमा त प्लसमा आयो र त्यो 1,05,000 पुनः फेरि तलपट्टि सारिदिउँ। 1,05,000 तल सारिदिएर एक धर्काले के गरिदिउँ यसलाई बन्द गरिदिउँ र त्यसको अगाडि लेखौँ हामीले नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। भाइ बहिनीहरू हामीहरूले 1 नम्बर 2 नम्बर 3 नम्बर प्राप्त गरिसकेका छौँ। भाइ बहिनीहरूलाई मैले एउटा सानो इन्फर्मेसन दिन चाहे जुन एसेट साइडमा दिएको छ अन्तिममा हेरौँ त गुडुल दिएको छ। गुडुल डिक्रिज भएको छ। यो गुडुल हामीलाई यहाँ आवश्यक छैन। यो अघिल्लो क्लासमा पनि मैले एउटा प्रश्नमा गुडुल आएको थियो त्यस बखत पनि मैले भाइ बहिनीहरूलाई जानकारी दिएको थिएँ। त भाइ बहिनीहरू हामीहरूले नम्बर 1 नम्बर 2 र नम्बर 3 प्राप्त गरिसकेका छौँ। अब यसपछिको हाम्रो स्टेप हुनेछ। लेखौँ त भाइ बहिनीहरू नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। त्यसको तलपट्टि लेखौँ ब्राकेटमा लेखौँ 1 + 2 + 3 ब्राकेट क्लोज गरिदिउँ 1 + 2 + 3 द्याट इज 1 मा छ हाम्रो 2,30,000 लेखौँ त ब्राकेटमा 2,30,000 प्लस 2 मा छ हाम्रो माइनसमा 3,25,000 माइनसमा 3,25,000 प्लस त्यसपछि 3 नम्बरमा छ प्लसमा कति त 1,05,000 कति 1,05,000। अब हेरौँ हामीहरूले यहाँ नम्बर 1 नम्बर 2 नम्बर 3 राखिसक्यौँ। सरसर्ती हेर्दा प्लसको इन्फर्मेसन अथवा प्लसको एमाउन्ट हामीमा के छ त धेरै छ। त्यस कारणले गर्दा प्लसवाला एमाउन्ट अथवा ठुलो एमाउन्टलाई हेरौँ त 2,30,000 प्लस 1,05,000 आयो कति 3,35,000। त्यसपछि माइनस गरिदिउँ कति 3,25,000 माइनस गर्दा आयो कति त 10,000 आयो केमा त प्लसमा आयो। ठिक छ। त्यसलाई आउटर क्रममा लेखौँ 10,000। त्यसपछि एड ओपनिङ क्यास ब्यालेन्स। ओपनिङ क्यास ब्यालेन्स जुन हामीलाई दिएको इयर 1 मा जुन दिएको छ नि 1 लाख त्यो हाम्रो जहिले पनि के हुनेछ त ओपनिङ क्यास ब्यालेन्स हुन्छ। लेखिदिउँ त 1 लाख लेखिदिउँ र त्यसलाई जोड दिँदा कति आयो त भाइ बहिनीहरू 1,10,000 आयो। यो केमा आयो त प्लसमा आयो। ठिक छ। अनि यसलाई एक धर्काले बन्द गरिदिएर लेखिदिउँ क्लोजिङ क्यास ब्यालेन्स। क्लोजिङ क्यास हामीले गरेको कपीमा पनि 1,10,000 आएको छ भने क्वेसनमा दिएको इयर 2 मा पनि कति आएको छ त 1,10,000 आएको छ। ठिक छ भाइ बहिनीहरू कहिलेकाहीँ यो ओपनिङ क्यास ब्यालेन्सलाई एड गर्दा क्लोजिङ क्यास ब्यालेन्स नआउनु पनि सक्छ। कस्तो अवस्था नआउन सक्छ भन्दा दुईवटा कन्डिसनमा। एउटा हामीले एन्सर बिगारेको कन्डिसनमा भने अर्को क्वेसन रङ भएको कन्डिसनमा जुन हामीले अघिल्लो क्लासमा पनि मैले भाइ बहिनीलाई जानकारी दिएको थिएँ। यदि एक्जाममा आफूले ठिक गर्दा गर्दै पनि त्यो इक्वल आउँदैन भने पनि त्यो
जति एमाउन्ट दिएको छ ओपनिङ क्यासको त्यसलाई जोडेर क्लोजिङ क्यास ब्यालेन्स निकालेर आउने। किन भन्दा कहिलेकाहीँ क्वेसन गल्ती हुँदा पनि त्यो एन्सर ठिक आउन सक्दैन। त्यस कारणले गर्दा मैले भाइ बहिनीहरूलाई के अनुरोध गरेँ भन्दा प्रक्रिया पुरा गरेर आउने एक्जाममा। ठिक छ भाइ बहिनीहरू। ल यो त भयो 2066 को प्रश्नको समाधान। भाइ बहिनीहरू अब हामी अर्को प्रश्नको समाधानतर्फ लागौँ। त्यो छ 2069 सेट बी। हेरौँ त 2069 सेट बी। प्रश्न हेरौँ त एकचोटि। द ब्यालेन्स सिट अफ अ कम्पनी एज अन चैत्र 31 इज गिभन बिलो भनेर दिएको छ। ल्याब्रिज दिएको छ र ल्याब्रिज साइडमा दिएको छ 2065 र 2066 दिएको छ। यहाँ इयर दिएको छ र इयर कर्मैसँग दिएको छ। त्यस कारणले गर्दा यसमा पनि केही समस्या छैन। ल्याब्रिजमा दिएको छ सेयर क्यापिटल, सेयर प्रिमियम, 15% डिबेन्चर, क्रेडिटर्स र रिटेन अर्निङ। त्यसै गरी एसेट साइडमा दिएको छ फिक्स एसेट्स, बिल्स रिसेबल, डेप्टर्स, क्लोजिङ स्टक र क्यास दिएको छ। त्यसै गरी एडिसनल इन्फर्मेसन दिएको छ सेल्स दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, पर्चेज अफ फिक्स एसेट्स दिएको छ र फिक्स एसेट्स सोल्ड दिएको छ। यहाँ पनि बुक भ्यालु राखेर दिएको छ। सेल्स एमाउन्ट पनि डाइरेक्ट दिएको छ। त्यसै गरी अपरेटिङ एक्सपेन्सेस दिएको छ र अन्तिममा दिएको छ डिभिडेन्ड पेड र रिक्वायरमा सदाझै हामीलाई दिएको छ क्यास फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथड। यो त भयो 2069 सेट बी को प्रश्नको बारेमा सामान्य छलफल अथवा सामान्य हामीले यसको बारेमा जानकारी लियौँ। किन भन्दा एक्चुअली सरसर्ती हामीले क्वेसन पढ्यौँ भने सरसर्ती क्वेसनमा दिएका इन्फर्मेसन हेऱ्यौँ भने कहाँ के छ भनेर हामीलाई के हुन्छ त स्मरणमा आउँछ र त्यसपछि हामीलाई यसको समाधान गर्न के हुन्छ त सजिलो हुन्छ। अब हामीले फर्मेट बनाएर यसको समाधान गर्नतर्फ लाग्छौँ। ल लेखौँ त भाइ बहिनीहरू। क्यास फ्लो स्टेटमेन्ट त्यसपछि तलपट्टि लेखौँ डाइरेक्ट मेथड। के लेखौँ त डाइरेक्ट मेथड लेखौँ। त्यसपछि लेखौँ पार्टिकुलर्स, एमाउन्ट रुपिज र फेरि एमाउन्ट रुपिज। त्यसपछि नम्बर 1 मा लेखौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। लेखौँ त भाइ बहिनीहरू क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। र यो 1 को पनि एमा लेखौँ। फेरि 1 को एमा के हुनेछ त क्यास कलेक्सन फ्रम डेप्टर्स। क्यास कलेक्सन फ्रम डेप्टर्स र यो क्यास कलेक्सन फ्रम डेप्टर्समा सदाझै हामीलाई एडिसनल इन्फर्मेसनमा सेल्स एमाउन्ट दिएको छ। त्यो सेल्स एमाउन्टलाई हामीले यहाँ राख्छौँ। कति दिएको छ भन्दा 10 लाख दिएको छ है। ठिक छ 10 लाख दिएको छ। लेखौँ त सेल्स भनेर लेखौँ पार्टिकुलर्समा र इनर कोलममा लेखौँ 10 लाख। यसलाई केमा राखौँ त विथआउट ब्राकेटमा राखौँ। त्यसपछि यहाँ जाने आइटम दुईवटा दिएको छ। एउटा छ बिल्स रिसिएबल र एउटा छ अर्को छ डेप्टर्स। एउटा बिल्स रिसिएबल छ भने अर्को के छ त डेप्टर्स छ। अब हेरौँ बिल्स रिसिएबल 2065 मा 50,000 दिएको छ भने 2066 मा कति दिएको छ त 40,000 दिएको छ। डिक्रिज दिएको छ। ठिक छ भाइ बहिनीहरू। एसएस के दिएको छ त डिक्रिज दिएको छ र एसएस डिक्रिज हुँदा केमा राख्छौँ त हामीले प्लसमा राख्छौँ। लेखौँ त लेखौँ डिक्रिज इन डेप्टर्स। डिक्रिज इन डेप्टर्स भनेर राखौँ कति हजार डिक्रिज इन बिल्स रिसिएबल। डिक्रिज इन बिल्स रिसिएबल राखौँ पहिला। बिल्स रिसिएबल कति 10,000। त्यसै गरी डेप्टर्स छ। डेप्टर्स पनि के भएको छ त डिक्रिज भएको छ। 1 लाखबाट कति हजार भएको छ 60,000 भएको छ। त्यस कारणले गर्दा यो पनि केमा राख्नु पर्यो प्लसमा राख्नु पर्यो। ल्याउँ त डिक्रिज इन डेप्टर्स कति हजार राखौँ 40,000 राखौँ। किन भन्दा 1 लाखबाट 40,000 घटेर 60,000 भएको छ र अन्य कुनै पनि इन्फर्मेसन हामीले यहाँ दिएको छैन। अब यसलाई के गर्दिउँ जोड्दिउँ। जोड्दा कति आउँछ भन्दा 10 लाख दिएको छ र 10,000 र 40,000 जोड्दा कति भयो त 10,50,000। लेखौँ त 10,50,000। त्यसपछि बी नम्बरमा लेखौँ। बी नम्बरमा के लेख्छौँ भन्दा हामीले क्यास पेड टु क्रेडिटर्स। क्यास पेड टु क्रेडिटर्स र यो क्यास पेड टु क्रेडिटर्स अन्तर्गत जहिले पनि हामीले सबभन्दा पहिला क्वेसनमा दिएको कस्ट अफ गुड्स सोल्डलाई केमा राख्छौँ त ब्राकेटमा राख्छौँ अथवा माइनसमा राख्छौँ। ल्याउँ त कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्डको एमाउन्ट छ 7,50,000 ब्राकेटमा राखौँ 7,50,000। त्यसपछि यहाँ
क्रेडिटर दिएको छ र यहाँ के दिएको छ त क्लोजिङ स्टक दिएको छ। यो दुईटालाई पनि हामीले कहाँ राख्नुपर्छ यहीँ राख्नुपर्छ। सबभन्दा पहिला हेरौँ त क्रेडिटर हेरौँ। क्रेडिटर 1,50,000 2065 सालमा र 1,90,000 2066 सालमा। भन्नुको अर्थ क्रेडिटरको एमाउन्ट के भयो त इन्क्रिज भयो। क्रेडिटरको एमाउन्ट के भएको छ त इन्क्रिज भएको छ। यो ल्याबरेज हो। ल्याबरेज इन्क्रिज हुँदा के हुन्छ त प्लस हुन्छ। ल ल्याउँ त इन्क्रिज इन क्रेडिटर्स। इन्क्रिज इन क्रेडिटर्स कति छ 1,50,000 बाट 40,000 इन्क्रिज भएर कति भएको छ त 1,90,000। त्यस कारणले गर्दा हामीले यहाँ राख्छौँ 40,000 राख्छौँ प्लसमा। त्यसपछि छ क्लोजिङ स्टक। क्लोजिङ स्टक 2065 सालमा 50,000 छ भने 2066 सालमा 1,00,000 छ। यहाँ पनि के भएको छ त एसेट्स इन्क्रिज भएको छ तर एसेट्स इन्क्रिज हुँदा के हुन्छ त माइनस हुन्छ। ल ल्याउँ त इन्क्रिज इन क्लोजिङ स्टक। इन्क्रिज इन क्लोजिङ स्टक भनेर ब्राकेटमा राखिदिउँ कति हजार 50,000 राख्थ्यौँ। त्यसपछि अन्य कुनै पनि इन्फर्मेसन हामीलाई यहाँ दिएको छैन। त्यस कारणले गर्दा यसलाई क्लोज गरिदिउँ। क्लोज गरिसकेपछि हेरौँ त 7,50,000 माइनसमा 50,000 पुनः अर्को पनि माइनसमा गर्दा 8,00,000 भयो। 8,00,000मा 40,000 घटाउँदा कति आयो त 7,60,000 आयो केमा माइनसमा। लेखौँ त 7,60,000 यसलाई राखिदिउँ ब्राकेटमा। ठिक छ। त्यसपछि सी नम्बरमा हाम्रो अब के हुनेछ त भाइ बहिनीहरू के हुनेछ याद छ यहाँ हुनेछ क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। ल्याउँ त क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। त्यसको लागि तल एडिसनल इन्फर्मेसनमा अपरेटिङ एक्सपेन्सेस भनेर 1,20,000 दिएको छ। ठिक छ। त्यसपछि यहाँ जाने अन्य कुनै पनि आइटमहरू यहाँ दिएको छैन। त्यस कारणले गर्दा यो अपरेटिङ एक्सपेन्सेसलाई हामीले डाइरेक्ट आउटर कलममा राख्न सक्छौँ। ल्याउँ त अपरेटिङ एक्सपेन्सेस लेखौँ। त्यसपछि त्यो 1,20,000लाई आउटर कलममा केमा राखिदिउँ त ब्राकेटमा राखिदिउँ। त्यसपछि यहाँ जाने कुनै पनि अन्य इन्फर्मेसनहरू हामीलाई दिएको छैन। त्यस कारणले गर्दा यसलाई अब पुनः फेरि 1,20,000को तल धर्का काटेर माथि दिएका सम्पूर्ण एमाउन्टहरूलाई हामीले के गरिदिउँ त जोडघटाउ गरिदिउँ। जोडघटाउ गर्दा के गर्नु पर्यो भन्दा 10,50,000 हामीलाई यहाँ इन्फर्मेसनमा दिएको छ। त्यसपछि माइनसमा दिएको छ 7,60,000 घटाइदिउँ। 7,60,000 फेरि माइनसमा दिएको छ 1,20,000। यो घटाइदिँदा आयो कति त 1,70,000 आयो प्लसमा। ल्याउँ त 1,70,000 र यो 1,70,000 पुनः फेरि एक धर्काले के गरिदिउँ बन्द गरिदिउँ। र यो एक धर्काले बन्द गरिदिसकेपछि त्यसको अगाडि पार्टिकुलरमा लेखौँ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। ठिक छ भाइ बहिनीहरू। अब हामी 2 नम्बरमा जाउँ र 2 नम्बर हाम्रो हुनेछ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। लेखौँ त भाइ बहिनीहरू क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। र यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा हामीलाई फिक्स एसेट्ससँग सम्बन्धित इन्फर्मेसन दिएको छ। माथि एसेट्समा फिक्स एसेट्स भनेर 2065 साल र 2066 सालमा दिएको छ भने एडिसनल इन्फर्मेसनको तेस्रोमा पनि दिएको छ फिक्स एसेट्स पर्चेज र फिक्स एसेट्स सेल्स दिएको छ। त्यस कारणले गर्दा माथिको फिक्स एसेट्सलाई हामीले हेरिरहनु पर्ने आवश्यकता। त्यस कारणले गर्दा एडिसनल इन्फर्मेसनको थर्डमा हेरौँ त पर्चेज अफ फिक्स एसेट्स रुपिज 3,00,000 भनेर हामीलाई डाइरेक्ट दिएको छ। यसमा कुनै पनि किसिमको समस्या छैन। लेखौँ त यसलाई पर्चेज अफ फिक्स्ड एसेट्स। पर्चेज अफ फिक्स एसेट्स जहिले पनि केमा हुन्छ त यो माइनसमा हुन्छ। त्यस कारणले गर्दा इनर कोलममा 3,00,000 लेखेर यसलाई केमा राखिदिउँ त ब्राकेटमा राखिदिउँ। त्यसपछि हेरौँ फिक्स एसेट्स सोल्ड फर रुपिज 40,000 ब्राकेटमा दिएको छ बुक भ्यालु अफ रुपिज 40,000। भन्न खोजेको 40,000 बराबरको एसेट्स थियो। त्यो 40,000 बराबरको एसेट्सलाई कतिमा चाहिँ बेचियो 40,000मै नै बेचियो। भन्न खोजेको यहाँ प्रफिट पनि छैन लस पनि छैन। एउटा कुरा यहाँ प्रफिट भए तापनि लस भए तापनि हामीलाई फरक पर्दैन। किन भन्दा हामीलाई डाइरेक्ट सेल्स एमाउन्ट दिएको कारणले गर्दा त्यो 40,000 नै राख्थ्यौँ। यहाँ प्रफिट लस दिए तापनि एड र लेस गरिदिनु पर्ने हामीलाई आवश्यक पर्ने थिएन। ठिक छ। ल लेखौँ त लेखौँ भाइ बहिनीहरू सेल अफ फिक्स एसेट्स। सेल अफ फिक्स एसेट्स लेखेर राखिदिउँ कति हजार त प्लसमा 40,000 राखिदिउँ। त्यसपछि अन्य इन्फर्मेसन नदिएको कारणले गर्दा यसलाई धर्का काटौँ
आउटर कलमसम्मै नै धर्का काटेर 3 लाखबाट 40,000 घटाएर राखिदियो कति त 2,60,000 राखिदियो। यसलाई केमा त ब्राकेटमा राखिदियो र त्यसलाई पुनः तलपट्टि फेरि 2,60,000 लाई सार्दियौँ ब्राकेटमा राखौँ र यसलाई एक धर्काले बन्द गरिदिउँ र पार्टिकुलर्समा के लेख्दिउँ भन्दा नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज लेख्दिउँ अथवा यसलाई नेट क्यास आउटफ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज लेख्न पनि सक्छौँ। अब 2 नम्बर पश्चात हामी निकालौँ 3 नम्बरको। 3 नम्बरमा हाम्रो के हुन्छ त भाइ बहिनीहरू लेखौँ त क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज र यसको लागि हामीले कुन साइड हेर्छौँ त एसेट साइडमा नहेरी कहाँ हेर्छौँ ल्याबिलिटी साइडमा हेर्छौँ। लेखौँ त अब हेरौँ त सेयर क्यापिटल हेरौँ 65 सालमा 5 लाख छ भने 66 सालमा कति छ त 6 लाख छ। इन्क्रिज भएको छ। सेयर क्यापिटल इन्क्रिज हुनुको कारण के हो त कम्पनीले सेयर इस्यु गरेको कारणले। लेखौँ त अब इस्यु अफ सेयर्समा लेखौँ 1 लाख प्लसमा लेखौँ यसलाई। त्यसपछि सेयर प्रिमियम दिएको छ। सेयर प्रिमियम पनि 50,000 बाट 60,000 भएको छ इन्क्रिज भएको छ। यसलाई पनि केमा लेखौँ त प्लसमा लेखौँ इन्क्रिज इन सेयर प्रिमियम। इन्क्रिज इन सेयर प्रिमियम लेखौँ कति हजार कति हजार 10,000 प्लसमा। त्यसपछि डिबेन्चर दिएको छ 15% डिबेन्चर भनेर 1 लाख दिएको छ र 66 सालमा 50,000 दिएको छ डिक्रिज भएको छ। यो रिडिम्सन अफ डिबेन्चर हो र यो रिडिम्सन अफ डिबेन्चरमा एडिसनल इन्फर्मेसनमा प्रिमियम र डिस्काउन्ट दिन सक्छ। ठिक छ। रिडिम्सन गर्दा प्रिमियम र डिस्काउन्ट दिन सक्छ। यहाँ कुनै पनि नदिएको कारणले गर्दा हामीलाई यहाँ हेरिरहनु परेन। हामीले रिडिम्सन अफ डिबेन्चर भनेर माइनसमा कति हजार राखिदिन्छौँ त 50,000 राखिदिन्छौँ जुन 1 लाख र 50,000 को के हो त डिफरेन्स हो। ल्याउँ त रिडिम्सन अफ डिबेन्चर भनेर एमाउन्टमा राखिदियो 50,000 माइनसमा। त्यसपछि क्रेडिटर दिएको छ गइसक्यो रिटेन अर्निङ जाँदैन र एडिसनल इन्फर्मेसनमा दिएको एउटा छ डिभिडेन्ड पेड त्यो राखिसकेपछि हाम्रो 3 नम्बर पनि के हुन्छ त कम्प्लिट हुनेछ। लेखौँ त भाइ बहिनीहरू डिभिडेन्ड पेड राखौँ 20,000 माइनसमा 20,000 केमा त माइनसमा। त्यसपछि आउटर कलमसम्म यसको धर्का काटिदिउँ। आउटर कलमसँग धर्का काटिसकेपछि अब यसलाई जोड घटाउ गरिदिउँ। जोड घटाउ गर्दा के छ भन्दा 1 लाख छ प्लसमा 10,000 छ जोडिदिउँ। त्यसपछि माइनस 50,000 र माइनस 20,000 गर्दा आयो एमाउन्ट कति त 40,000 त्यो केमा आयो त प्लसमा आयो र यो राखिदिउँ कहाँ भन्दा जुन त्यो डिभिडेन्ड पेडको 20,000 छ नि त्यसको सिधा आउटर कलममा राखिदिउँ त भाइ बहिनीहरू 40,000 प्लसमा र त्यो 40,000 पुनः फेरि तल सार्दिउँ र एक धर्काले के गर्दिउँ यसलाई बन्द गरिदिउँ र त्यसको अगाडि लेखिदिन्छौँ हामीले के त नेट क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज अथवा यसलाई नेट क्यास इनफ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज लेख्न पनि सक्छौँ। त भाइ बहिनीहरू नम्बर 1 नम्बर 2 र नम्बर 3 हामीले प्राप्त गऱ्यौँ अथवा हामीले नम्बर 1 नम्बर 2 र नम्बर 3 को एमाउन्ट फाइन्ड आउट गऱ्यौँ र यो फाइन्ड आउट गरिसकेपछि अर्को प्रोसेस हाम्रो के हुनेछ भन्दा भाइ बहिनीहरूलाई जानकारी छँदैछ। लेखौँ त नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट त्यसको तलपट्टिबाट लेखौँ ब्राकेटमा 1 + 2 + 3 द्याट इज 1 हाम्रो छ 1,70,000 प्लसमा। त्यसपछि प्लस 2 मा छ हाम्रो माइनसमा ब्राकेटमा लेखौँ 2,60,000 र प्लस लेखौँ र 3 नम्बर छ कति त प्लसमा 40,000 नै छ। ठिक छ भाइ बहिनी। यसो सरसर्ती हेर्दा के देखियो भन्दा यहाँ माइनस ठुलो देखिएको छ है। माइनस ठुलो देखेको कारणले गर्दा यो नेट चेन्जेस पनि केमा आउनु भयो त माइनसमा आउने भयो। त्यस कारणले गर्दा म माइनस एमाउन्टमा राखेँ पहिला 2,60,000 त्यसपछि घटाइदियो कति 1,70,000 र फेरि घटाइदियो कति हजार 40,000 आयो कति त माइनसमा 50,000 आयो। आउटर कलममा लेखौँ 50,000 लेखेर यसलाई के गर्दिउँ त ब्राकेटमा राखिदिउँ। राख्यो भाइ बहिनीहरू। अब त्यसपछि एड ओपनिङ क्यास ब्यालेन्स। एड ओपनिङ क्यास ब्यालेन्स जुन 65 सालमा दिएको 1 लाख छ नि त्यो हाम्रो के हो त ओपनिङ क्यास ब्यालेन्स हो। लेखिदिउँ त 1 लाख लेखिदिउँ। त्यसपछि यो 1 लाखमा माथिको 50,000 के गर्नु पर्यो त घटाउनु पर्यो। घटाउँदाखेरि आउँछ कति प्लसमा 50,000 आउँछ। लेखौँ त एमाउन्टमा प्लसमा 50,000 लेखेर एक धर्काले बन्द गरिदिउँ र त्यसको अगाडि लेखिदिन्छौँ हामीले के त क्लोजिङ क्यास ब्यालेन्स। के लेखिदिन्छौँ क्लोजिङ क्यास ब्यालेन्स लेखिदिन्छौँ। हाम्रो कपीमा पनि 50,000 आएको छ भने क्वेसनमा दिएको 66 सालमा पनि क्लोजिङ क्यास ब्यालेन्स कति आएको छ त 50,000 नै आएको छ। ठिक छ भाइ बहिनीहरू। ल आज हामीले 2वटा
प्रश्नको समाधान गऱ्यौँ। अब अर्को क्लासको लागि मैले भाइ बहिनीहरूलाई होमवर्क दिनेछु। आशा छ भाइ बहिनीहरूले त्यो होमवर्कलाई पुरा गरेर आउनेछौ। टिपाउँदो भाइ बहिनीहरू 2068 सप्लिमेन्ट्री 2068 सप्लिमेन्ट्री र अर्को लेखौँ 2068 त भाइ बहिनीहरू अब आजको क्लासबाट हामी बिदा हुने बेला आइसकेको छ। बिदा हुनुभन्दा अगाडि यो अध्ययन अध्यापन कार्यलाई सहज गराउनको लागि शैक्षिक सामग्री उपलब्ध गराउनु हुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धन्यवाद दिन चाहन्छु भने प्रविधि संयोजनमा सहयोग गर्नुहुने बहिनी सबिनालाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरूलाई घरमै अध्ययन कार्य जारी राख्नको लागि अनुरोध गर्दै सबैको दिन शुभ रहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अंक कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेशन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौं। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आईडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।